पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागू औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय दिउँ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हो। असल नागरिकको कर्तव्य पूरा गरौ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। गएको आर्थिक वर्ष यो नगरपालिकाको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू के भए? यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्? विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिन्छ नगरपालिकाले भनिदिनुहोस् न। प्रश्नको लागि धन्यवाद। गत आर्थिक वर्षमा नगरपालिकाले राम्रै प्रगति गरेको छ। अब यसमा म खास गत वर्ष त यहाँ थिइनँ, मेरो भर्खरै 4 महिना भएको छ यहाँ कार्यरत रहेको। तर विगतका हामीले जुन प्रतिवेदनहरू हेर्दा गत वर्षमा जुन लक्ष्य अनुसार प्रगति भएको मैले पाएको छु। जस्तै हामीले वार्षिक प्रगति प्रतिवेदन, त्यसपछि अब यो लिजा र फ्रामा आएको जुन अङ्क हो त्यसलाई समग्र विश्लेषण गर्दा हाम्रो चाहिँ सुशासनको क्षेत्रमा देखि लिएर हामीले बजेट कार्यान्वयन, योजना कार्यान्वयनको सवालमा हामीले राम्रै प्रगति हासिल गरेको गत विगतको तथ्याङ्कबाट देखिन्छ। त्यस्तै अब नयाँ कार्यक्रमहरू के छन् अथवा के कसरी अगाडि बढ्ने योजना छ भनेर प्रश्न गर्नुभयो। यसको सन्दर्भमा अब नगरपालिकाले वार्षिक विकास योजना पनि स्वीकृत गरेर त्यसलाई चाहिँ त्यो अनुरूप जुन कार्यक्रमहरू अगाडि बढाइरहेको छ। त्यसमा हाम्रो पूर्वाधार विकासदेखि लिएर आर्थिक विकास, सामाजिक विकास, त्यसै गरी सुशासनका सवालहरू, विपद व्यवस्थापनका कुराहरू र विभिन्न चाहिँ महाशाखा, शाखा, उपशाखाहरूले जुन निर्वाह गर्ने भूमिकाहरू छन्, जस्तै कृषि शाखा भयो, शिक्षा भयो, स्वास्थ्य भयो, पशु सेवा भयो, महिला बालबालिका भयो लगायतका चाहिँ विषयगत शाखाहरूले गर्ने कार्य सम्पादनका विषयहरू त्यही वार्षिक विकास योजना अन्तर्गत रहेर हाम्रो चाहिँ सम्पादन भइरहेकै छन्। र नगरले खास गरी समृद्ध र सुखी नगर बनाउने गरी जुन सोच निर्धारण गरेको छ त्यो अन्तर्गत लक्ष्य निर्धारण भए अनुरूप नै कार्य सम्पादन गरिरहेको मैले गत विगतको हाम्रो गत महिनाको प्रतिवेदनबाट समेत त्यस्तै अनुसार प्रगति भएको पाएको छु। धेरै पालिकाहरूले शिक्षा, स्वास्थ्य, कृषि, सडक
आर्थिकलाई मात्रै विशेष प्राथमिकता दिएको, अन्य क्षेत्रलाई त्यति धेरै प्राथमिकता नदिएको भन्ने कुरा पनि आयो। हाम्रो नगरपालिकाले के गर्छ सर? नगरले खास गरी मैले भनिसकेँ, पूर्वाधार विकासदेखि लिएर आर्थिक, सामाजिक, वातावरणीय, सुशासन सबै क्षेत्रहरूलाई उत्तिकै महत्त्व दिएर बजेट विनियोजन गरेको छ र सोही अनुरूप हाम्रा कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। त्यस्तै नगरको हाम्रो चाहिँ अलिकति नगरलाई पनि एउटा आम्दानीको स्रोत हुने गरी हामीले एउटा सोलर प्लान्ट जडान गर्ने जुन तत्काल त्यो चाहिँ परियोजना, त्यो योजना हामीले सञ्चालन गर्न लगभग प्रक्रिया अगाडि बढिसकेको छ। हामीले अहिले फर्स्ट फेजमा 500 किलोवाटको सोलर प्लान्ट जडान गर्ने र नेसनल ग्रिडमा जोडेर हामीले विद्युत प्राधिकरणलाई बिक्री गर्ने र उसले चाहिँ त्यसबाट नगरलाई निश्चित रकम चाहिँ उपलब्ध गराउने गरी त्यसरी चाहिँ हामीले एउटा योजना अगाडि बढाइरहेका छौँ। त्यस्तै हाम्रो चाहिँ यो ऐतिहासिक क्षेत्र जुन पण्डितपुर भन्ने क्षेत्र छ, त्यसमा वर्ल्ड ब्याङ्कको सहयोगमा हाम्रो चाहिँ त्यो पण्डितपुरसम्म पुग्ने एउटा 5.5 किलोमिटरको सडक पनि निर्माण भइरहेको छ। त्यो एउटा चाहिँ नमुना सडकको रूपमा हुनेछ। त्यस्तै हाम्रा कृषि सडक, त्यस्तै पार्क लगायतका चाहिँ विषयहरू पनि यसमा चाहिँ समावेश छन्। त्यो हाम्रो पूर्वाधार मात्रै नभएर अन्य क्षेत्रलाई पनि हामीले समेटिएको छ। सम्भावनाहरू खास के रहेका छन् नगरपालिकाको? कुन क्षेत्रलाई अगाडि बढाए यो नगर समृद्ध हुन सक्थ्यो? काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा चुनौती तपाईँहरूलाई के हो त? यस्तो छ, अब खास गरी हाम्रो एउटा आम्दानीको मुख्य स्रोत नेपालको सन्दर्भमा पनि पर्यटन हो र हाम्रो यो रामग्राम नगरपालिकाको सन्दर्भमा पनि रामग्राम स्तूप र त्यही नजिकै रहेको जुन बुद्धको मावली रहेको एउटा क्षेत्र पण्डितपुर, यो क्षेत्रको अलिकति समग्र एउटा विकासको लागि जुन अहिले सडक पनि बनिरहेको छ मैले भनिसकेँ, यो पर्यटन नै यहाँको मुख्य क्षेत्रको रूपमा अगाडि बढाउन सक्ने सम्भावना रहेको छ र यसलाई चाहिँ जस्तै लुम्बिनी विकास कोषदेखि लिएर हाम्रो चाहिँ माथि संस्कृति मन्त्रालय केन्द्रको लगायतले पनि यसलाई चासो दिइरहेको चाहिँ पछिल्लो परिवेशमा चासो दिइरहेको अवस्था छ र हाम्रो नगरपालिकाको क्षेत्रबाट पनि हाम्रो तर्फबाट पनि त्यो क्षेत्रमा विकासका लागि थुप्रै पहलहरू भएका छन्। केही बजेट विनियोजन भएको छ। अस्ति भर्खर प्रधानमन्त्रीज्यू पनि आएर त्यो क्षेत्रमा कार्यक्रम गरेर जानुभयो। त्यो क्षेत्रको विकास गर्न सक्ने भने पर्यटन चाहिँ मुख्य यहाँको चाहिँ आम्दानीको स्रोत बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। आर्थिक पारदर्शिता, सुशासन कायमका लागि के गर्नुभएको छ? जनताको गुनासो के पनि छ भने अहिले त स्थानीय सरकारमा धेरै भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल छ भन्ने कुरा स्वाभाविक हो। पछिल्ला घटनाहरूले पनि अब पारदर्शिताको विषयलाई, भ्रष्टाचारको विषयलाई अलिकति चाहिँ हामीले त्यस्तै किसिमले चाहिँ अलिकति जागरुक हुनपर्छ अथवा त्यो विषयमा अलिकति हामी पनि तदारुकता देखाएर भ्रष्टाचार नियन्त्रणका सवालमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर राष्ट्रिय सतर्कता केन्द्र, त्यस्तै चाहिँ सम्पत्ति शुद्धिकरण लगायतका चाहिँ निकायहरूले जुन पछिल्लो तथ्याङ्क सार्वजनिक गरिरहेका छन् यो अलिकति भयावह छ र पछिल्लो समय खास स्थानीय तह पनि भ्रष्टाचारको मामिलामा अलिकति बढी नै त्यो चाहिँ जुन रेकर्ड देखिएको छ, सामेल भएको रेकर्ड छ, त्यसमा चाहिँ हामीले अलिकति त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने किसिमले हामी नियमित रूपमा कार्यालयबाट अनुगमन गर्ने अथवा त्यसको निरीक्षण गर्ने र हामीले खर्च गर्दाखेरि तपाईँको अब सार्वजनिक खरिद ऐन, भ्रष्टाचार निवारण ऐन लगायतका विषयहरू, भ्रमण खर्च नियमावलीका कुराहरू र त्यो पारदर्शिताको सन्दर्भमा हामीले चाहिँ जुन पहल गर्नुपर्ने जस्तै अख्तियारका विभिन्न सुझावहरू छन् त्यसलाई कार्यपालिकाबाटै कार्यान्वयन गर्ने गरी हामीले त्यो पनि प्रक्रिया अगाडि बढाएका छौँ र शाखा उपशाखाहरूलाई हामीले स्पष्ट निर्देशन दिएर तपाईँहरूले यसरी काम गर्नुपर्छ र यसरी काम गर्दा यस विधि र प्रक्रिया पुग्ने गरी
र खरीद र दाखिलाका विषयहरू त्यस्तै अब कर्मचारी जुन प्रत्यक्ष फिल्डमा खटिने कर्मचारीहरूको पनि सोही किसिमले निगरानी गर्ने विषयहरू त्यस्तै हामीले विवरणहरू कार्यालयको वेबसाइट र फेसबुक पेजबाट सार्वजनिक गर्ने कुराहरू सूचना अधिकारीका विषयहरू यी सबैलाई सोही किसिमले नियमअनुसार काम गरेका छौँ र यसरी चाहिँ हामीले सुशासनको सन्दर्भमा अनि हाम्रो लेखा समिति पनि छ होइन लेखा समिति जुन स्थानीय तहमा समन्वय सहकार्यको अभावले गर्दा डुप्लिकेसनहरू भए भनेर पनि जनताले गुनासो गर्नुभएको छ र तपाईँहरूको अनुगमन नियमन पनि अलि फितलो छ भनेर मान्नुहुन्छ यस्तो छ अब हामीले खास गरी योजनाहरू अलि बढी हुन्छन् स्थानीय तहमा त्यो स्वाभाविक हो हजुरहरूलाई पनि थाहै छ सर्वसाधारण जनताले पनि बुझेकै विषय हो र योजनाहरूको बढी अनुगमन गर्नुपर्ने भएको हुनाले बजार अनुगमनको पाटो हाम्रो थोरै कमी छ त्यसलाई बढावा दिनुपर्छ भन्छु म र हामीले त्यो अनुसार पनि तयारी गरिरहेका छौँ र मैले शाखाहरूलाई जसको चाहिँ प्रमुख जिम्मेवारी हो उहाँहरूलाई त्यो अनुसार सेड्युल बनाएर पनि पेस गर्नुहोस् भनिसकेको छु र अर्को सवाल हो अब यो चाहिँ कसरी यसलाई चाहिँ अब अगाडि बढाउने होइन अब अनुगमनलाई भन्ने विषयमा हामीले जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरीदेखि लिएर जुन समन्वयकारी निकायहरू हुनुहुन्छ उहाँहरूसित एकदमै घरेलु का पनि छ समन्वय गरेरै हामीले अगाडि बढाइरहेका छौँ कामहरू चाहिँ गरिरहेका छौँ गुनासाहरू के आउँछन् जनताका मागहरू कस्ता छन् सर जनताका मागहरू पछिल्लो समय त म आइसकेपछि जस्तै यही सुशासनकै सवालमा भनौँ म आइसकेपछि अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भ्रष्टाचारका विषयहरूको पत्रहरू आएको छैन यो चाहिँ अलिकति सुखद पक्ष हो हामी योजना कार्यान्वयनकै चरणमा छौँ हुन त यसको चाहिँ अब एउटा चाहिँ अब दिन हुन्छ होइन अब जनताले कति बेला कहाँ कुन अवस्थामा उनीहरूलाई चाहिँ अब यसमा अलिकति अनियमितता छ कि भन्ने पनि लाग्न सक्छ र त्यो बेला सूचना आउने विषयहरू पनि हुन्छन् तर खास गरी पछिल्लो समय त्यसरी जनताका त्यति धेरै गुनासाहरू भनेको यो सुशासन भन्दा पनि तपाईँको चाहिँ हाम्रो अब योजनाहरू कार्यान्वयनको विषयमा जस्तै यहाँ बाटो बन्न पर्ने अथवा यहाँ चाहिँ हाम्रो यति नाली बनेन अथवा यो सडक चाहिँ किन यति चाहिँ यो सार्वजनिक जग्गा हुँदाहुँदै हाम्रो उसमा नम्बरी जग्गामा किन सडक विस्तार गरियो भन्ने यस्ता विषयहरू खास गरी पूर्वाधार क्षेत्रसँग सम्बन्धित विषयहरू छन् र अलिकति विद्यालयसित सम्बन्धित पनि छन् हाम्रो अब शिक्षा शाखा छ नगर शिक्षा समिति छ अब यसबाट पनि हामीले धेरै समाधानहरू गरिरहेका छौँ खास गरी यस्ता यस्ता गुनासाहरू छन् अन्तमा यो भनिदिनुहोस् जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने भावी सोच योजना नगरपालिकाको के रहेको छ तपाईँलाई सबैको साथ सहयोग कस्तो हुनुपर्छ राम्रो काम गर्नको लागि एकदम राम्रो प्रश्न अब खास गरी हामी नगरपालिकाको जुन दीर्घकालीन नीति छ जुन चालु योजना छ वार्षिक विकास योजना त्यो अनुरूप नै काम गर्ने हो त्यसको लक्ष्य उद्देश्यहरू नै परिपूर्ति हुने गरी हामीले काम गर्ने हो यो सन्दर्भमा हामीले अब जुन निकायहरू छन् हामीसित चाहिँ अन्तर सम्बन्धित जुन समन्वयकारी निकायहरू छन् उहाँहरूको पनि एकदमै पूर्ण साथ र सहयोगको म चाहिँ अपेक्षा गरेको छु र हामीले पनि त्यस्ता निकायहरूसँग प्रत्यक्ष रूपमा र परोक्ष रूपमा हामीले समन्वय गर्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्छु र हामीले खास गरी अब बैठक व्यवस्थापन जस्तै कार्यपालिका बैठक हुन्छ नगरसभाको विषयहरू हुन्छन् अनि हाम्रो आन्तरिक बैठक पनि हुन्छ त्यो मार्फत पनि धेरै समस्याहरू समाधान गरिरहेकै हुन्छौँ स्थानीय तह स्थानीय सरकार पनि भएको हुनाले अब खास गरी अब स्थानीय हाम्रो जुन शाखा उपशाखाहरूको लगाइराखेर गरिने बैठकहरू त्यसपछि जुन कार्यपालिकाबाट हुने समन्वय र नगरसभाबाट हुने निर्णयहरूमा अब समग्र जनप्रतिनिधि र कर्मचारीको सबैको सहयोगको म चाहिँ अपेक्षा गरेको छु र त्यो सहयोग अहिलेसम्म प्राप्त पनि भइरहेकै छ र मैले भनिहालेँ हाम्रो लक्ष्य उद्देश्य प्राप्तिको सन्दर्भमा र सुशासनका सवालहरूमा आर्थिक सामाजिक विकासका सवालहरूमा सबै शाखा उपशाखा जनप्रतिनिधिहरू अनि समन्वयकारी निकायहरू सबैको सहयोग
आवश्यक छ भन्ने मैले चाहिँ महसुस गरेको छु। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। थ्याङ्क यू।